यो हो सिद्धार्थ राजमार्गको बुटबल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्र। सुरुङ निर्माणको लागि सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर हेडबक्सम्म डाइभर्सन सडक बनाउने काम सुरु भएको छ। यो ठाउँ सुरुङ निकास क्षेत्र हो। सिद्धबाबा मन्दिर परिसर सुरुङको सुरु क्षेत्र हो। अहिले यहाँ सुरुङ मार्ग निर्माणका लागि प्रारम्भिक चरणको काम सुरु भएको छ। सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउनु अघि निर्माण कम्पनीले डिजाइन गर्ने तथा निर्माण स्थलमा गर्नुपर्ने अन्य काम गरिरहेको जनाएको छ। केही महिना अघि डिजाइन सकेर स्वीकृतपछि सुरुङ मार्ग निर्माणको काम प्रारम्भ भएको हो। सुरुङकै लागि यो बाटो जुन बढाउनु पर्ने छ, यो बाटो हाइटमा आइसके पछाडि चाहिँ अहिले सुरुङको हुने हो। त्यो भएर हामीले चाहिँ यो अहिले चाहिँ वालको काम गरिरहेको छ, काम भइरहेको छ। तपाईँको यो अब धेरै 2-3 महिनासम्ममा वालको काम सकिन्छ। अब यो सुरुङ कहिलेबाट सुरु हुन्छ त? सुरुङ तपाईँको लगभग सुरु जस्तै हो। यो हामीले यो हाइटमा नलिउन्जेलसम्म सुरुङको काम भएको छैन नि त। हामीले हाइटमा ल्याउँदैछौँ, तपाईँको म्याक्सिमम् तपाईँको 1.5-2 महिनामा यो कम्प्लिट हुन्छ। त्यस पछाडि यो भित्र जुन छ नि यो चाहिँ काम हुन्छ। वर्षायाम र सुक्खायाम दुवै समयमा हुने पहिरोको जोखिमले प्रत्येक वर्ष यात्रुहरूको ज्यान लिने गरेको छ, जसले गर्दा यो सडकलाई मृत्यु मार्गको रूपमा चिनिने गरेको छ। तर यो सडक खण्डमा सुरुङ निर्माण भएपछि भने प्रत्येक वर्ष हुने क्षति कम हुने अपेक्षा गरिएको छ। पटक पटक चुनावी एजेन्डा बन्ने गरेको सुरुङ मार्गको विषय अहिले व्यवहारमै लागू हुन थालेको भन्दै सडक प्रयोगकर्ता तथा स्थानीयहरू भने खुसी भएका छन्। भुन्ने बुटलका नभएर गुल्मी सेङ्गा अर्घाचीदेखि सबै मान्छे नै खुसी छन्। यहाँ कति मान्छेहरू अब आफ्नो काम छिनछेलमा आउँदा ज्यान गुमाएको अवस्था छ, होइन? अब यो बनिसकेपछि अब हामी त एकदमै खुसी छौँ। तिनौँवासी त तिनौँमा एउटा गौरवको आयोजना यत्रो 10 अरबको सुरुङ बन्दैछ भनेपछि त हामी त खुसी नहुने कुरो भएन। तर पाल्पा गुल्मी अर्घाची जताततै काम मान्छे यो बाटो हिँड्ने मान्छे सबै खुसी हुनुहुन्छ। सुरुङ बन्छ भन्दा आश अब कति यो सुरुङ बन्न लाग्यो त हामी सानो केटाकेटी हुँदा हो, तर अहिले हेर्दा सुरुङ मार्ग निर्माणको कामको जिम्मा निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले पाएको छ। यो आयोजनाका लागि करिब 7.5 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। सिद्धबाबा क्षेत्रमा 1,126 किलोमिटर सुरुङ मार्ग बनाउने सम्झौतामा उल्लेख छ। सुरुङ मार्ग बनेपछि पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ लगायतका क्षेत्रको यात्रा गर्न सहज हुने आशा गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा सुरु भएको यो सुरुङ मार्ग करिब 3.5 वर्षमा सकिने बताइएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।